साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ यो माइक्रोसफ्ट अफिस वर्डमा यहाँनिर केही टेक्स्टहरु यसरी टाइप गरेको छु। यहाँनिर टाइप भएको केही टेक्स्टहरुमा चाहिँ यसरी यो येलो कलरले सिलेक्ट भएको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर बीच-बीचमा यसरी यो येलो कलरले केही टेक्स्टहरुलाई यसरी सिलेक्ट भइरहेको छ। अब यहाँनिर यो अहिले येलो कलरले सिलेक्ट भइरहेको टेक्स्टहरुलाई चाहिँ रेड कलरले सिलेक्ट गर्नुपर्ने छ। अर्थात यहाँनिर जुन ठाउँमा यसरी येलो कलर लागिरहेको छ त्यो प्रत्येक ठाउँहरुमा चाहिँ मैले रेड कलरले सिलेक्ट गर्नुपर्ने छ। अब त्यसको लागि कसरी गर्ने त यहाँनिर येलो कलर छ यसलाई हटाएर हामीले रेड कलर राख्नु पर्यो। अब त्यसको लागि एक एक गर्दै हामीले यसमा क्लिक गरेर यसरी कलर चेन्ज गर्दै जाने हो त होइन। यसरी गर्दा त यो काम गर्न धेरै समय लाग्छ। यसलाई एकैपटक गर्नुपर्ने छ। अब एकैपटक गर्नको लागि कसरी गर्ने त सबैभन्दा पहिला यहाँनिर आफ्नो यो सबै टेक्स्टलाई यसरी सिलेक्ट गर्नुहोस्। ठीक छ। त्यसपछि किबोर्डमा कन्ट्रोल सँग एच प्रेस गर्नुहोस्। ठीक छ। यहाँनिर यसरी यो बक्स खुल्छ। यहाँनिर यो रिप्लेस भन्ने अप्सनमा आउनु होला। त्यसपछि यहाँनिर फाइन्ड व्हाट भनेर एउटा बक्स देखाउँछ। त्यसपछि रिप्लेस विथ भनेर एउटा बक्स देखाउँछ। अब यहाँनिर हामीले यहाँनिर कलरलाई रिप्लेस गर्नु छ। यहाँनिरको कलर सिलेक्ट गरेर त्यो कलरलाई चाहिँ अर्को कलरले रिप्लेस गर्नु छ। त्यसैले हामीले फाइन्ड व्हाट लेखेको ठाउँमा यहाँ कलर यो अहिलेको येलोलाई चुज गर्नुपर्ने छ। अब त्यसको लागि कसरी गर्ने त यहाँ तल मोर भन्ने अप्सन छ यसमा क्लिक गर्ने। त्यसपछि यहाँनिर फर्म्याट भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुहोस् र यहाँनिर हाइलाइटमा सिलेक्ट गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यो फाइन्ड व्हाट लेखेको बक्सको तलपट्टि यो फर्म्याट हाइलाइट भनेर देखाएको छ। अर्थात यहाँनिर टेक्स्टको पछाडिपट्टि जुन कलर बसिरहेको छ त्यो चाहिँ सिलेक्ट भइसकेको छ। फाइन्ड व्हाट हामीले के खोज्न लागेको कलर लागेको टेक्स्टहरु खोज्न लागेको त्यसैले त्यो चाहिँ यहाँ सिलेक्ट भइसक्यो। अब रिप्लेस विथ हामीले यसमा के राख्ने त यो रिप्लेस विथमा क्लिक गर्नुहोस् र त्यसपछि यो फेरि फर्म्याटमा जानुहोस् र यहाँनिर यो हाइलाइटमा क्लिक गरिदिनुहोस्। ठीक छ भयो। अहिले यहाँनिर येलो कलरले हाइलाइट भइरहेको छ। अब रिप्लेस विथमा हाइलाइटमा चाहिँ के भयो त अहिले यहाँनिर हाम्रो रेड कलर देखाइरहेको छ। अब रेड कलर लाग्छ। मैले यहाँनिर अब यो रिप्लेस अल गरिदिएँ भने देख्न सक्नुहुन्छ यहाँनिर सबैमा रेड कलर लागिसकेको छ। सुरुमा हाम्रो येलो कलर थियो यहाँनिर रेड कलर बसिसकेको छ। अब एकपटक फेरि गरेर देखाउँछु। जस्तै यहाँनिर रेड कलर छ अब यसमा ग्रीन कलर लगाउनु पर्यो। त्यसपछि के गर्ने त यहाँनिर सबैभन्दा पहिला ग्रीन कलरलाई सिलेक्ट गरेर राख्नु पर्यो। यहाँनिर होम बटनमा यो बक्समा साइडमा एरो देख्न सक्नुहुन्छ यसमा जानुहोस्। त्यसपछि कलर चुज गर्नुहोस्। जस्तै ग्रीन कलर चाहिएको मलाई। ठीक छ। यहाँनिर कलर चुज भयो। अब यसरी सिलेक्ट गर्नुहोस्। सिलेक्ट भयो। किबोर्डमा कन्ट्रोल एच गर्नुहोस्। त्यसपछि यसरी बक्स खुल्छ। सुरुमा यसरी देखाउने छ। तपाईले मोरमा क्लिक गरेपछि अरु अप्सनहरु खुल्ने छ। अब यहाँनिर अहिले हामीले भर्खरै अर्को चेन्ज गरेका थियौं। सुरुमा येलोबाट रेड बनाएका थियौं। त्यसैले सर्च डाउनमा हाइलाइट त्यसपछि रिप्लेस विथमा नि हाइलाइट भनेर देखाइरहेको छ। पहिला यसलाई हटाइदिउँ। यहाँनिर हटाउनको लागि फर्म्याटमै क्लिक गर्ने हाइलाइटमै यसरी यो फर्म्याटमा क्लिक गरेर हाइलाइटमै गर्नुस्। त्यसपछि रिप्लेस विथ भनेको छ यसमा पनि यहाँनिर फर्म्याटमा गएर हाइलाइटमै यसरी क्लिक गर्नुस्। नट हाइलाइट देखायो। फेरि फर्म्याटमा हाइलाइटमा क्लिक गरौँ। अब यहाँनिर सबै हरायो। अब फाइन्ड व्हाट भनेको छ। फाइन्ड व्हाटमा चाहिँ यहाँनिर बक्समा क्लिक गर्नुहोस्। त्यसपछि फर्म्याटमा क्लिक गर्नुहोस्। हाइलाइटमा जानुहोस्। यहाँनिर सर्च डाउन हाइलाइट भनेर देखायो। अहिले जेले हाइलाइट भइरहेको छ कलर त्यो चाहिँ यहाँनिर सिलेक्ट भइसकेको छ। अब रिप्लेस विथमा क्लिक गर्नुहोस्। त्यसपछि फर्म्याटमा जानुहोस्। हाइलाइटमा जानुहोस्। अब यहाँनिर अब हामीले कुनले रिप्लेस गर्नुपर्ने सिलेक्ट भइसक्यो। अहिले रिप्लेस गर्नुपर्ने हामीले यहाँनिर ग्रीन कलरको यो सिलेक्ट गरिसक्यौं। अब यहाँनिर रिप्लेस अल गरिदिनु भयो भने यस गरिदिनुस्। ओके गरिदिनुस्। देख्न सक्नुहुन्छ सबै यहाँनिर ग्रीन कलरमा आइसकेको छ। यस्तो किसिमबाट तपाईले सजिलैसँग माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ कुनै पनि टेक्स्टमा हाइलाइट भएको कलरहरुलाई सजिलैसँग अर्को कलर चेन्ज गर्न सक्नुहुन्छ।